का मानिस आज बिहान परमेश्वर पिता को घर में तपाईहरु सबैलाई येशु प्रभु को नाम में स्वागत छ। जय मसीह छ। प्रभु तपाईहरु हरेकलाई आशीष दिनु भएको। परमेश्वर को वचन बाइबल ने हामीलाई के सिकाउँदछ इस बारे में अलिकति क्रिसमस को वरीपरी रहेर केही प्रकाश पार्नलाई पवित्र आत्माले मलाई अगुवाई गरिराख्नु भएको छ। म यही बारे में तपाईहरुसँग बात गर्नेछु। यो लुकाको सुसमाचार एक अध्याय 30 बाट लिएर 38 सम्म। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशु राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाउनुहुनेछ र परम प्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाऊदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातिदार एलिसिबाले पनि तिमको वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहिलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्। किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परम प्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट विदा भए। जीवित परमेश्वर, आज बिहान हामीले यो पढेको वचन तपाईँको जन्मको बारेमा हामीले पढ्दैछौँ। यो वचनबाट पवित्र आत्मा आफ्नो मानिसहरूसँग बोल्नुहोस् र यो तपाईँको रहस्य, तपाईँको जन्मको रहस्य हामी बुझ्न सकौँ र यो विश्वास हाम्रो बढ्न सकोस्। तपाईँलाई हामी अझै नजिकबाट विश्वास गरेर तपाईँको सामर्थ हाम्रो जीवनमा हामी ल्याउन सकौँ। येशु तपाईँको अति पवित्र नाममा आमेन। येशु प्रभु जन्मिएको अभिलेख यहाँ लेखिएको कुरा हामी पढेका छौँ। प्रियजनहरू, अघि मैले भन्दै थिएँ, यदि क्रिसमस 25 डिसेम्बरको दिन मात्रै सीमित भयो भने अनि यसको कुनै पनि फाइदा छैन हामीलाई। येशु संसारमा इसाईहरूका लागि मात्रै जन्मिनु भयो भन्ने कुरा हामीले बुझ्यौँ भने पनि यसको कुनै अर्थ छैन। मानव जातिलाई, सम्पूर्ण मानव जातिलाई मुक्ति दिनका निम्ति संसारमा उद्धारकर्ता भएर येशु जन्मनु भयो। अनि यो चाहिँ परमेश्वरको आत्माबाट एउटा कन्याबाट, एउटा कन्या केटीलाई गाउँमा बस्ने, बेतलेम भन्ने गाउँमा बस्ने एउटा कन्या केटीलाई यो सन्देश पठाइयो। परमेश्वरले एउटा दूत पठाउनु भयो, त्यो दूतको मार्फत सन्देश गयो। अनि उनी कन्याको नाम मरियम थियो। मरियमले यो समाचार सुनिन्। दूतले भन्दै थिए, तिमी गर्भवती हुनेछौ, तिमीले एउटा छोरा जन्माउनेछौ, उहाँको नाम तिमीले येशु राख्नेछौ, अनि उहाँले सबै मानिसहरूलाई बचाउनुहुनेछ। अनि उनले सुन्दै थिइन् र उनको जवाफ थियो, यो कसरी हुन सक्छ? उनको लागि ठुलो आश्चर्यपूर्ण कुरा थियो। उनले भन्दै थिइन्, म कन्या केटी छु, मेरो विवाह भएको छैन। अनि स्वर्गदूतले भने, अनि तिम्रो निम्ति, मेरो निम्ति, मानिसको लागि यो चाहिँ असम्भव छ, तर परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। परमेश्वरको आत्माबाट तिमी गर्भधारण हुनेछौ र तिमीले एउटा छोरा जन्माउनेछौ। र उनले विश्वास गरिन्। उनले भनिन्, म चाहिँ परमेश्वरको दासी हो, परमेश्वरको जस्तो इच्छा हुन्छ पुरा होस्। उनले गरेको विश्वासबाट उनको जीवनमा परमेश्वरको काम पुरा भयो।
र साच्चै नभन्दै त्यही प्रकारले परमेश्वरले आफ्ना पुत्र परमेश्वरका पुत्रलाई मरियमबाट मानिसको छोरीबाट संसारमा पठाउनु भयो। हालेलुया। र यो चाहिँ मानिस जातिको लागि सबैभन्दा ठुलो एउटा गजबको आश्चर्यपूर्ण काम थियो। परमेश्वर कसरी मानिसको बीचमा आउन सक्नुहुन्छ? परमेश्वर त आत्मा हुनुहुन्छ। युहन्नाको सुसमाचार एक अध्यायमा हामी पढ्यौँ भने पाउँछौँ परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर वचन हुनुहुन्छ। त्यो वचन देहधारी भएर संसारमा आउनु पर्नेछ र वह कन्याबाट एउटा कन्या केटीबाट परमेश्वरको वचन जो आत्मा हुनुहुन्छ कन्या केटीबाट जन्मिनु भयो। र अहिलेको आधुनिक संसारमा सबै कुराहरू हामी वैज्ञानिक युगमा छौँ, वैज्ञानिक युगमा सबै कुराहरू तथ्य चाहिन्छ, प्रमाण चाहिन्छ। यो कसरी हुन सक्छ? विज्ञानले जाँच गरेपछि यो भौतिक कुराहरू जाँच गरेर यो कुरा ठिक ठहर्यो भनेदेखि अनि यसलाई हामी यो प्रमाणित भयो भने यसमा हामी विश्वास गर्न सक्छौँ। मान्छेको भौतिकवादमा संसार अगाडि बढिरहेको बेलामा परमेश्वरको वचन अदृश्य परमेश्वरको कुराहरू कतिको सार्थक छ त आज, कतिको यो आज तपाईँ र मेरो जीवनमा लागु हुन्छ। प्रिय परमेश्वरका मानिसहरू, मानिसले भौतिक कुराबाट आफ्नो बुद्धिबाट आफ्नो चलाकीबाट परमेश्वरलाई भेट्ने कोसिस गरिरहेको छ तर त्यति नै टाढा परमेश्वरदेखि त्यति नै टाढा मान्छे पुगिरहेछ। समाजलाई आजको संसारलाई मानिसको जीवनलाई सुधार्नका लागि मानिसले भयभरिको उपाय लगाएर सिद्धान्त बनाएर यो पाटो गएपछि ठिक हुन्छ, यो तरिका गरेपछि राम्रो हुन्छ भनेर विभिन्न उपायहरू गरिरहेको छ मान्छेले। यो मानिसले गरेको कोसिस हो। यो कुराहरू परमेश्वर जान्नुहुन्छ किनभने मानिसलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको थियो। तर पहिलो मानिस आदम, पहिलो मानिसले नै परमेश्वरको कुराहरूबाट चुकेको हुनाले ऊ पापमा बस फस्छ। पहिलो मानिस आदम अनि पापमा परेपछि त्यो मानिस आदमबाट आदमका सन्तानहरू सबै दूषित भए। हामी सबै आदमका सन्तान हौ, बुझ्दै हुनुहुन्छ? हामी सबै दूषित भयौँ पापले भरिएका, स्वार्थले भरिएका, घमण्डले भरिएका, मतलबले भरिएका, आफ्नो इच्छा अनुसार गर्ने मानिसको यो स्वभाव भएको छ। अलिकति केही भएपछि मानिसलाई मेरो भावनामा ठेस पुग्यो, म भन्ने चाहिँ मानिसभित्र म बढेर गएको छ। अनि यस्तो अवस्थामा परमेश्वर मानिस भएर संसारमा आउनुभयो। संसारको मध्य भागमा, युगको मध्य समयमा, संसारको युगको मध्य समयमा, संसारको भूगोलको पनि हामी विचार गर्यौँ भने पृथ्वीको मध्य भागमा, समयलाई हामी विचार गर्यौँ भने समयको पनि एकदम बीचमा परमेश्वर मानिस भएर एउटा मानिसलाई चलाएर परमेश्वरको आत्मा मानिसमा गर्भधारण भएर जन्मिनु भयो। तर तपाईँलाई थाहा छ धेरै मानिसहरूले आज येशु प्रभुको जन्मलाई कति मान्छेले यो होइन कहाँ हुन सक्छ, कहीँ कन्या केटी पनि गर्भधारण हुन्छ हुँदैन भएर धेरै मानिसहरूले आज बहकाउने काम, विश्वास नगर्ने कुराहरू भइरहेको छ। तपाईँलाई थाहा छ येशु प्रभु कन्याबाट जन्मिनु भएको तपाईँ र मैले विश्वास गर्छ, येशुलाई विश्वास गर्नेले गर्छ। यो चाहिँ हाम्रो विश्वासको जग हो, बुझ्दै हुनुहुन्छ? यदि जग
घर को जग भएन भनेदेखि त्यो घर कुनै पनि माथि बन्न सक्दैन। तपाईले मेरो जगलाई हल्लाउनका लागि आज विभिन्न विज्ञानका कुराहरु तर्कका कुराहरु मानिसले ल्याएर यो जग नै हल्लाउने बिगार्ने उस शैतानले गर्न सक्छ। कन्याबाट यीशु जन्मिनु भएको होइन भनेर सबैभन्दा ठुलो प्रमाण के हो त? यदि मानिसले परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छ भने, परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छ भने परमेश्वरको लागि सबै कुराहरू सम्भव छ। हालेलुया। यदि परमेश्वर हुनुहुन्छ भने सम्भव छ भनेदेखि कन्या केटी गर्भधारण हुने कुरा पनि सम्भव छ। हालेलुया। होइन भनेदेखि परमेश्वर नै हुनुहुन्न भनेर विश्वास गर्नु पर्यो, नास्तिक बातमा जानु पर्यो। तपाईँलाई थाहा छ शैतानले चाहन्छ परमेश्वर हुनुहुन्न भनेर भनेको, शैतानलाई खुब मनपर्छ। सकेसम्म उसले आफूलाई आराधना गर्न लगाउँछ, होइन भने परमेश्वरै हुनुहुन्न भनेर मानिसको दिमागमा मानिसको मनमा झुटो बोलिरहेको छ। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा, येशु प्रभु कन्याबाट जन्मिनु भयो। हामीले गीत गाउँछौँ, अघि हामीले पढेको भाग लुकाको एक अध्यायको केही खण्ड पढ्यौँ, दुई अध्यायको पनि केही खण्ड पढ्यौँ। अनि यो क्रिसमसको बेलामा तपाईँहरू घर घरमा उत्सव मनाउनु भएको छ, अनि क्यारल खेल्नु भएको छ, अनि त्यो बेला अब यो खण्ड पढिन्छ, हरेकको घरमा पढियो होला, अनि कतिलाई यो खण्ड पढेर कण्ठै पार्नु भयो होला, बुझ्नुहुन्छ? जवानहरूले नानीहरूले कण्ठै पारेका होला। तर तपाईँ र मैले परमेश्वर संसारमा कन्या मरियमबाट कन्या केटीबाट जन्मिनु भयो भनेर जब विश्वास गर्छौँ अनि मात्र यो सबै कुरा कण्ठ पारेको घर घरमा क्रिसमस मनाएको अर्थ हुन्छ। हालेलुया। यसकारण तपाईँ र मैले आज बुझ्नुपर्छ परमेश्वर मानिस भएर संसारमा आउनुभयो, कन्या केटीलाई उहाँले प्रयोग गर्नुभयो, परमेश्वर आत्माबाट उहाँ जन्मिनु भयो। हालेलुया। मैले अघि तपाईँलाई भन्दै थिएँ पहिलो मानिसले पाप गरेको हुनाले सबै मानिसको सन्तान दूषित भएको छ। हालेलुया। अब यो दोषबाट पापबाट बचाउनका लागि यदि मरियमबाट यीशु जन्मिने बेलामा येशु मानिसबाट मानिसको सन्तान जस्तै तपाईँ र म जन्मिए जस्तै येशु जन्मिएको भएदेखि उहाँबाट संसारको पापलाई संसारको समस्यालाई समाधान गर्नु पापलाई हटाउनु असम्भव थियो। बुझ्दै हुनुहुन्छ? एउटा आदमले सुरुको एउटा आदमलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको थियो, त्यो आदमको कारणले सारा मानिस के भए त पापी भयो। बुझ्दै हुनुहुन्छ? अब परमेश्वरले फेरि अर्को मान्छे बनाउनु पर्यो, त्यो पहिला सुरुको जस्तै आदम जस्तै अर्को आदम बनाउनु पर्यो, जुन आदमले सारा मानिसको पापलाई हरन्त गरेर फेरि परमेश्वरले बनाएको ठाउँमा स्थापित गर्न सकोस्। हालेलुया। यसकारणले दोस्रो आदम भएर परमेश्वरले पठाउनु भयो येशु प्रभुलाई। उहाँ परमेश्वर 100% परमेश्वर भएर आउनुभयो, तर 100% मानिस भएर पनि आउनुभयो, र पुरै उहाँ सिद्ध हुनुहुन्थ्यो, पाप रहित हुनुहुन्थ्यो, उहाँमा कुनै पापको दाग थिएन। त्यसकारणले उहाँले आफ्नो रगतले सारा मानिसको पापको मूल्य चुकाउन सक्नुहुन्थ्यो। उहाँको रगत मात्रै तपाईँ र मेरो रगत जस्तो थिएन, आदमको रगत थिएन, पहिलो आदमको रगत थिएन, येशूको रगत, येशूको रगत पवित्र आत्माबाटको थियो, परमेश्वर पिताको रगत थियो, परमेश्वर पिताको दाग रहित रगत थियो, त्यो रगतले मात्रै सारा मानिसको पापलाई धुन सक्थ्यो, सारा मानिसको पापलाई
मेटाउन सक्थे त्यसकारणले उहाँ कन्याबाट जन्मिनु अति आवश्यक थियो हालेलुया येशु जन्मनु भन्दा 700 वर्ष अगाडि यसै आगमवक्ताले भनेका छन् हेर कन्या गर्भवती हुनेछ उले पुत्र जन्माउने छ र उहाँले उहाँको नाउँ इम्मानुएल हुनेछ इम्मानुएल भनेको परमेश्वर मानिसको साथमा हुनुहुनेछ हालेलुया प्रिय परमेश्वरका मानिसहरू तपाईँ र मैले क्रिसमस मनाइरहेका छौँ तर यो क्रिसमस मनाएको क्यारल खेलेको अर्थ तपाईँले बुझ्नु भएन येशु किन जन्मिनु भयो कन्याबाट होइन जन्मिएको भन्ने जस्ता कुराहरूले तपाईँ र मलाई भरमा हुन सक्छन् तर तपाईँ र मैले भरमिनु हुँदैन तपाईँ र म येशु कन्याबाट जन्मिनु भयो एक नम्बर किन जन्मिनु भयो यदि उहाँ कन्याबाट नजन्मिएको भएदेखि परमेश्वरबाट नआएको भए हामी हाम्रो पापबाट मुक्ति पाउने थिएनौँ कुनै पनि मानिसको पाप क्षमाउन सक्ने थिएन आज संसारमा चाहे जुनसुकै देशको मानिस किन्नुहोस् चाहे जुनसुकै भाषा बोल्ने जुनसुकै धर्म मान्ने जुनसुकै रङको मान्छे किन्नुहोस् सारा संसारको कुनै पनि मान्छे किन्नुहोस् जुन दिन येशुलाई प्रभु भनेर विश्वास गर्छ उहाँको रगतमा विश्वास गर्छ त्यो दिन नै त्यो मानिसको पापको क्षमा हुन्छ त्यो दिन नै त्यो मानिस परमेश्वरको बालक हुन्छ यो काम गर्नका लागि नै परमेश्वर मानिस भएर संसारमा आउनुभयो हालेलुया येशु संसारमा मानिस भएर आउनुको मतलब चाहिँ यो छ प्रियहरू प्रभु येशु मात्रै हुनुहुन्छ उहाँ एकजना मानिस मात्रै हो कन्याबाट जन्मिएको कोही पनि छैन संसारमा पहिलो मानिस आदमलाई परमेश्वरले बनाउनु भयो माटोबाट बुझ्नुहुन्छ पहिलो मानिस आदमलाई माटोबाट बनाउनु भयो अनि दोस्रो मानिस दोस्रो आदमलाई चाहिँ उहाँले पवित्र आत्माबाट र मानिसको शरीरबाट मिलेर मरियमको शरीरबाट र परमेश्वरको आत्माबाट मिसाएर बनाउनु भयो हालेलुया दोस्रो आदम येशु प्रभु अनि जसमाथि विश्वास कसैले पनि गर्छ जसले पनि गर्छ त्यो मानिस सारा पापबाट छुटकारा पाउँछ परमेश्वरको सन्तान हुन्छ हालेलुया परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउ तपाईँ र मैले गरेको विश्वासको रहस्य यसमा छ प्रिय यसकारणले तपाईँले पहिला तपाईँको जग विश्वासको जग हो परमेश्वर मानिस बन्नुभयो कन्या मरियमबाट संसारमा जन्मिनु भयो अनि उसमाथि मैले विश्वास गरेको छु अनि उहाँको कारणले म आज नयाँ जन्म पाएको छु यसकारण कोही पनि मानिस किन्नुहोस् येशु ख्रिस्टमा छ भने ख्रिस्ट येशुमा विश्वास गरेको छ भने त्यो नयाँ सृष्टि हो पुराना सबै कुराहरू बितेर गएका छन् उसका जीवनका सबै कुराहरू नयाँ भएका छन् हालेलुया अघि मैले भन्दै थिएँ तपाईँहरूलाई पापले भरिएको स्वार्थले भरिएको घमण्डले भरिएको मानिसको जीवनमा परमेश्वरले आफ्नो स्वर्गीय सिंहासन सबै कुराहरू त्यागेर मानिस भएर संसारमा आउनुभयो अनि आफ्ना सबै स्वार्थहरू उहाँले त्याग्नुभयो सारा मानिसको पापलाई बोकेर क्रुसमा बलिदान हुनुभयो मर्नुभयो मानिसको लागि तपाईँ र म त्यो ठाउँमा मर्नुपर्ने थियो तपाईँ मेरो पापको हामी भागीदार थियौँ तर तपाईँ र म मर्ने ठाउँमा तपाईँ र मैले भोग्ने दण्ड उहाँले भोगेर सारा थुकाई कुटाई निन्दाहरू सहेर क्रुसमा बलिदान हुनुभयो उहाँले बेजतीहरू सहनुभयो सारा कुराहरू सहनुभयो सबै कसका निम्ति स्वार्थी मानिसको लागि उहाँले देखाउँदै हुनुहुन्छ हे स्वार्थी मानिसहरू प्रेम के हो यहाँ छ प्रेम उहाँले सारा मानिसलाई प्रेम गरेर क्रुसमा बलिदान हुनुभयो हालेलुया प्रेम के हो उहाँले देखाउनु भयो निस्वार्थ प्रेम हामीले कुनै राम्रो काम गरेका थिएनौँ
तर हामी परमेश्वरका सन्तान भएको हुनाले उहाँले हामीलाई माया मार्नु भएन, उहाँलाई बचाउन खोज्नु भयो। त्यसकारण येशू क्रुसमा मर्नु भयो। आज येशूमा विश्वास गरेर पनि हामी आफ्नै स्वार्थका लागि, आफ्नै मतलबका लागि जिएका छौँ भने हामीले गरेको विश्वासमा, येशूलाई तपाईँ र मैले गरेको विश्वासमा हामीले विचार गर्नुपर्छ। याद गर्नुहोस्, जुन दिन तपाईँ र मैले येशूलाई विश्वास गर्यो त्यो दिन हामीहरू हाम्रो जीवनमा हामी त्यो दिन मर्यो। बुझ्नुहुन्छ? येशू मात्रै हाम्रो जीवनमा जीवित हुनुहुन्छ। अब जिउँछु भने म येशू ख्रीष्टको लागि जिउँछु, उहाँको महिमा गर्नलाई, उहाँको नाउँलाई उच्चार्नलाई म जिउँछु। तपाईँ र म भित्र येशू हुनुहुन्छ। कतिजना भित्र येशू हुनुहुन्छ? आधा जस्तो साँच्चै येशू हुनुहुन्छ तपाईँ भित्र? तपाईँ भित्र येशू हुनुहुन्छ भनेदेखि येशू भएको मान्छे, येशूलाई भित्र राखेको मान्छे को बोली कस्तो हुनुपर्छ विचार गर्नुहोस्। यसले परमेश्वरको वचनले भने जस्तै हुनुपर्छ। बुझ्नुहुन्छ? दयाले भरिएको, प्रेमले भरिएको, करुणाले भरिएको तपाईँ र मेरो बोली हुनुपर्छ। सत्यताले भरिएको हुनुपर्छ। तपाईँ र मेरो हृदय कस्तो हुनुपर्छ? येशूको जस्तै हुनुपर्छ। हालेलुया। हामीभित्र येशू हुनुहुन्छ भन्ने, तर येशूको मन हामीले राखेनौँ भनेदेखि येशू यहाँ भित्रमा फाइदा भएन। हुनुहुन्न यहाँभित्र। येशूले भन्नुभएको छ, मलाई प्रभु प्रभु मुखले मात्रै भन्ने र मेरो पिताले भनेको कुरा नमान्ने त्यो मानिस परमेश्वरको राज्यको लागि हुँदैन, परमेश्वरको राज्यभित्र प्रवेश गर्ने छैन। तर त्यो गर्ने छ जसले मैले भनेको कुराहरू गर्छ, पिताले भनेको कुरा मान्दछ। हालेलुया। जसमा परमेश्वर पिताको प्रेम छ त्यसलाई कसैले पनि मेरो हातबाट खोज्न सक्ने छैन। हालेलुया। कसैले पनि खोज्न सक्ने छैन। एउटा विश्वास गरेको, एउटा विश्वास नगरेका दिदी बहिनीहरू बजार गइरहेका थिए। मैले यो घटना पहिला पनि भनेको थिएँ। अनि पछाडिको सिटमा एकजना नानी बसिन्, विश्वास गरेकी थिइनन् उनले, पछाडिको सिटमा बसिन्। अनि अर्को एकजना मान्छे त्यहाँ बसेको थियो, त्यहाँ गएर बसिन्। अनि दिदीको लागि विश्वासी दिदी थिइन्, अनि दिदी चाहिँ अगाडिको सिटमा ठाउँ पाइन्, अगाडि सिटमा बसिन्। अनि एउटा अर्को एकजना महिला आइन्, त्यो महिला पनि बसिन् त्यहाँ। त्यो महिलाले फेरि चाहिँ भएभरिको सामान रहेछ उनीसँग, धेरै सामान रहेछ, के सामानहरू थुप्रै थुप्रै सामान ल्याएर अनि आफूसँग राखेर यस्तै बसिसन् त्यहाँ। अनि बसेपछि त्यो सामानले गर्दा, उनको ठाउँले गर्दा, अनि दिदीलाई अचितिरहेको थियो उनले, एकदमै यहाँ थिचिरहेको थियो, यतातिर भएको दिदी त्यहाँ थिचिरहेको थियो, अप्ठ्यारो भइरहेको थियो उनको कारणले गर्दा। उनलाई बडो मुस्किलले अटाइ नखटाइ गरेर एक छेउतिर लागेर बसिरहेको थियो उनी। अनि पछाडिबाट बहिनीले भनिदिने, ए किन त्यसरी गरेको, गाडीलाई भन्न, राम्रोसँग बस्ने भन्, अनि यस्तो तँलाई खिचिरहेछ उसको भारीले, उसको सिटले, उसलाई उता राम्रोसँग बस्ने भन् भएर कानमा भनेछ पछाडिबाट कानमा। मैले भन्न मिल्दैन, तैँले भन्नु, राम्रोसँग बस्नुहोस् न, राम्रो मिलाएर बस्नु, सामान गरेर भन् भनेर भने सिकाएछ। अनि दिदीले भने, होइन मलाई त कति आराम छ यहाँ, उनलाई कति विचार, यत्रो सामान बोकेर यता सम्हाल सम्हाल सम्हालि नसक्नु छ, यता सम्हालि नसक्नु छ, यत्रो दुःख छ उनलाई, यत्रो सामान सम्हालेर बस्नलाई, मैले मेरो सिटमा मलाई के छ र दुःख, मलाई केही छैन, मलाई बस्नुलाई अप्ठ्यारो मात्रै भएको, उहाँलाई कति दुःख छ। बुझ्नुहुन्छ? मैले किन यो भने भन्दा, गाडीको सिटमा बस्दाखेरि दुइटैको हक बराबर छ, दुइटैले बराबर पैसा तिरेको हो कि, भन्नुहोस् त, बराबर पैसा तिरेको। अनि उनले सामान लिएर आए, उनको समस्या उसले गर्दा, उसको समस्याले गर्दा उसलाई पनि समस्या भयो। तर अनि अर्को चाहिँ उसले भनिन्, आजको संसारमा यही छ, तिम्रो समस्या तिमीसँग राख,
मलाई मतलब छैन, म आरामसँग जिउन चाहन्छु, म आरामसँग मेरो सिटमा बस्न चाहन्छु। आज संसारले यो गर्नु भएन, यसो प्रभुले साराको समस्या आफूमाथि लिनुभयो, पाप आफूले बोक्नुभयो, क्रुसमा बलिदान हुनुभयो, र त्यो भारी उहाँले त्यो जिम्मेवारी आफ्ना छोराछोरीलाई दिनुभएको छ। तपाईँलाई थाहा छ यो संसारमा समस्याले घेरिरहेको छ। मैले प्रत्येक दिन न्युज पढेको, हिजो पनि न्युज पढ्दै थिएँ, एउटा लन्डनमा दुईजनालाई एउटाले आएर चप्पुले हान्यो अरे, भक्का भक चप्पुले हानेर एउटालाई मारिदियो, अर्को चाहिँ मर्ने हालतमा छ, कसले मारे भन्ने थाहा छैन, लन्डनमा चप्पुले हान्यो, हिजोको खबर हो। अमेरिकामा विभिन्न देशमा आज स्वार्थ छ, गमण छ, हत्या छ, समस्या समाधान गर्नका लागि भएभरिको वैज्ञानिक टेक्नोलोजी लगाएर समाधान गर्ने कोसिसमा छन्। हो, पैसाले समाधान हुन्छ कि, इकोनोमी ठिक बनाएर हुन्छ कि, मान्छे धनी भएर हुन्छ कि, मान्छेसँग सबै सुविधा भएर हुन्छ कि, कोसिसमा छ। तर याद गर्नुहोस्, यो सबै कुराको उत्तर कहीँ छैन, उत्तर केवल येशू ख्रीष्ट हुनुहुन्छ। संसारको उत्तर येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा शान्ति छ, उहाँमा पापको क्षमा छ, अनि उहाँमा प्रेम छ, अनि यसको उत्तर चाहिँ आज प्रभु येशू ख्रीष्ट हुनुहुन्छ संसारको उत्तर। अनि प्रभु येशू ख्रीष्टको शरीर उहाँको मण्डली हो, तपाईँ हुनुहुन्छ, तपाईँ र म यो संसारको समस्याका उत्तरहरू बुझ्दैनुहुन्छ। र हामी विश्वास गरेकाहरूले मात्रै यो मानिसको समस्यालाई बुझ्ने, छेउको सिटमा भएको दिदी बहिनीको भारी कति गरुङ्गो छ, कति समस्या भएको छ, कति दुःख भएको छ बुझ्ने काम तपाईँ र मेरो। तपाईँ र म अहिले पनि राम्रोसँग बस, म मेरो सिटमा म भन्दिनँ भन्छ भन्नुहुन्छ भनेदेखि तपाईँको अधिकार कुरा हो, तर तपाईँसँग येशु हुनुहुन्न, बुझ्दैनुहुन्छ, येशुको मन छैन तपाईँमा। येशुको मन तपाईँमा छ भनेदेखि तपाईँले त्यो भन्नुहुन्न, तपाईँले छेउमा भएकोलाई माया गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, उनलाई सहायता गरेर सम्हाल्नुहुन्छ। तपाईँको छिमेकीमा कोहीलाई दुःख भएको छ, तपाईँको सहरमा दुःख भएको छ मानिसलाई, तपाईँसँग ख्रीष्टको मन छ भने तपाईँ उनको समस्यालाई साट्नुहुन्छ तपाईँले। हालेलुया, प्रेम गर्नुहुन्छ तपाईँले। हामी तपाईँ र मैले मनाएको क्रिसमसको मतलब यो छ प्रियहरू, धेरैजना अहिले जाडोमा लुगा छैन, कतिसँग जाडोमा छन्, तपाईँ र मसँग दुई जोर लुगा छन् भने एउटा जोर लुगा दिउँ उहाँलाई, बुझ्दैनुहुन्छ, दुईवटा ज्याकेट छ भने तपाईँको मित्रसँग ज्याकेट छैन, तपाईँले आफ्नो ज्याकेट दिनुहोस्, त्यो येशू ख्रीष्टको मन हो, बुझ्दैनुहुन्छ। खाना छैन, तपाईँसँग एउटा रोटी छ, अर्कोसँग छैन, त्यो एउटा रोटी बाँड्नुहोस्, आधा तपाईँले खानुहोस्, आधा तपाईँको मित्रलाई दिनुहोस्। हालेलुया, येशूको मन त्यो, यो चाहिँ समस्याको समाधान हो प्रियहरू। आज संसारको उत्तर केवल येशू ख्रीष्टमा मात्रै छ। येशू ख्रीष्टले मात्रै निस्वार्थ प्रेम गर्नुभयो, येशू ख्रीष्टले मात्रै आफ्नो जीवनलाई अर्पण गर्नुभयो मानिसको निम्ति। उहाँ नमरेर पापको क्षमा थिएन, पापको मूल्य चुक्ता हुने थिएन, उहाँले रगत बगाउनै पर्ने थियो, उहाँ मर्नै पर्ने थियो, उहाँले आफूलाई जोगाएर त्यो स्वर्गको सिंहासन राख्नु भएन, अनि आफ्नो इज्जतलाई जोगाएर राख्नु भएन, सारा आरामलाई उहाँले त्यागेर क्रुसमा गएर बलिदान हुनुभयो। हालेलुया, आज तपाईँ र मैले पनि आफ्नो आरामलाई, आफूसँग भएका कुराहरूलाई, भौतिक कुराहरूलाई, मेरो सुरक्षा हो यो, मेरो आराम हो भनेदेखि त्यो चाहिँ त्यो कुराले तपाईँलाई सधैँभरिको लागि आनन्द दिँदैन, अनन्तको आनन्द दिँदैन। तपाईँ येशू ख्रीष्टको बालक होइन, तपाईँसँग भएको कुराहरू तपाईँले साटफेर गर्न सक्नुपर्छ, अनि यो क्रिसमस मनाएको अर्थ हुन्छ। हालेलुया, क्रिसमस मनाएको अर्थ हुन्छ तपाईँ र म येशू ख्रीष्टका साँचो छोराछोरी हुन्छ, अनि उहाँ खुसी हुनुहुन्छ हामीबाट। तपाईँले यस्तो खालको क्रिसमस मनाउन तयार हुनुहुन्छ? हालेलुया, आफूसँग भएको भाग,
आफ्नो खाना बाँड्न तयार हुनुहुन्छ? आफूसँग भएको लुगाहरू बाँड्न तयार हुनुहुन्छ? हालेलुया, धन्यवाद प्रभुलाई। तपाईँले मनबाटै भन्नुपर्छ, झुट बोलुन्न। विश्वासहरू झुट बोल्दैनन्, आमेन हो? विश्वासहरू झुट बोल्दैनन्, मनमा अर्कै बाहिर मुखमा अर्कै हुँदैन। विश्वासीको जे मनमा छ त्यही मुखमा हुन्छ। हालेलुया, प्रभुलाई स्तुति होस्। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जीवित परमेश्वर, आजको दिन तपाईँ परम प्रभु हामीसँग हाम्रो जीवनबाट तपाईँले महिमा लिनुभएको छ। तपाईँसँग हामीले सङ्गति गरेका छौँ, तपाईँका छोराछोरीसँग सङ्गति गरेका छौँ, तपाईँको वचनबाट हामीले सुनेका छौँ प्रभु, र तपाईँलाई आराधना र भक्ति चढाएका छौँ प्रभु। तपाईँको चालिन होस् हाम्रो जीवनमा, हाम्रो सोचमा, विचारमा, हाम्रो परिवारमा, सबैको बिचमा तपाईँ येशु प्रभु चालिन होस्। तपाईँको महिमा होस् प्रभु। हामी यतिखेर यो ठाउँबाट हामी जानेछौँ, तपाईँको उपस्थिति बोकेर, तपाईँको धार्मिकतालाई बोकेर, तपाईँको जीवित वचनलाई बोकेर, तपाईँको महिमा गर्नलाई, तपाईँको लागि फल फलाउनलाई। तपाईँले भन्नुभएको जाऊ र फल फलाऊ भन्नुभएको छ, तिमीहरूको फल रहिरहोस् भन्नुभएको छ। साँच्चै प्रभु तपाईँको आज्ञा पालन गर्नलाई जानेछौँ र फल फलाउनेछौँ हाम्रो जीवनबाट प्रभु, हाम्रो बोली वचनबाट, कामबाट, सेवाबाट तपाईँको महिमा हुनेछ। तपाईँको मानिसहरूलाई हामीले आशिष पुर्याउनेछौँ प्रभु। जहाँ जुन समाजमा, जुन ठाउँमा हामी जिउँछौँ, त्यही जुन मोहल्लामा हामी जिउँछौँ, त्यो बिचमा तपाईँको गवाही र साक्षी बनेर तपाईँको महिमा गर्दै हामी जिउनेछौँ प्रभु। तपाईँको अनुग्रह र अभिषेक हरेक छोराछोरीसँग तपाईँले राखिदिनुहोस् प्रभु। येशू ख्रीष्टको अनुग्रह, पिता परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँ फेरि फर्केर संसारमा नआउन्जेलसम्म हरेक तपाईँका छोराछोरीसँग निरन्तर निर्बाध रूपमा भइरहि रहेको होस्। सबैजनाले एकैचोटि भन्नेछौँ, येशू प्रभुको नाममा आमेन।